हाई क्लास एट स्टुडेन्ट धेरै दिनपछि आज लगभग 3 दिन 4 दिनपछि म भिडियो बनाइरहेको छु। अलिकति यो केही दिनदेखि अलिकति ग्यापिङ भइरहेको छ। अब कारण के छ भन्दाखेरि मेरो अलि एक्जाम आइनुको कारणले गर्दाखेरि मेरो एक्जाम अब आइसकेको कारणले गर्दाखेरि यही शनिबार मेरो एक्जाम आएको कारणले गर्दाखेरि अलिकति यसलाई म टाइम दिन पाइरहेको छैन। अब मेरो एक्जाम सक्ने बित्तिकै यसलाई पनि म रेगुलरिटी गर्छु। त्यसले गर्दाखेरि तपाईहरुले चाहिँ सरको भिडियो रेगुलर आइरहेको छैन भन्नेले त्यसमा कन्फ्युज नहुनु होला। मेरो एक्जाम सकिने बित्तिकै फेरि रेगुलर भिडियो दिनकै भिडियो म बनाउँछु। अब म क्वेशन्स नम्बर 4 अस्ति मैले क्वेशन्स नम्बर 4 छोडेको थिएँ। किन छोडेको थिएँ भन्दाखेरि 3 र 5 चाहिँ थोरै थोरै थियो, त्यो बेलालाई म सकाइदिए। आज क्वेशन्स नम्बर 4 चाहिँ म गर्छु। क्वेशन्स नम्बर 4 मा छ हाम्रो क्वेशन्स नम्बर 4 को ए सोलुसन। क्वेशन्स नम्बर 4 ए सोलुसन। यसमा के भनेको छ, सोल्भ ट्रायंगल एबीसी इफ एंगल बी 90 डिग्री C1 A1। अहिले म फिगर बनाएर तपाईहरुलाई देखाउँछु। एउटा राइट एंगल ट्रायंगल फिगर बनाइदिनु। अहिले यो कस्तो बिग्रेको है। तपाईहरु राइट एंगल ट्रायंगल फिगर बनाउनु होला है। यसलाई अब हेर्नु त यहाँ के छ, सी मा छ, के रे बी मा छ 90 डिग्री, यसलाई तपाई बी मान्नु हैन, बी मान्नु। अब तपाईको सी छ हैन। अब सी र ए जुन मान्दा नि हुन्छ, यो बी, यसलाई मैले सी, यसलाई मैले ए माने है। यो 90 डिग्री जुन दिएको हुन्छ त्यसलाई बी लेख्नु, के रे यहाँ 90 डिग्री जसलाई दिएको जस्तै बी दिएको छ भने यसलाई बी लेख्नु, सी दियो भने सी लेख्नु हैन। 90 डिग्री पहिला जनाइदिनु, बाँकी तपाई बी ए सी जुन लेख्दा नि हुन्छ। अब यसको त के भनेको छ, सी सानो सी, सानो सी, सानो सी। यो ठुलो सी को अपोजिट के हुन्छ त, सानो सी। सी इक्वल टु कति छ त हाम्रो 1। त्यसै यो ए को अपोजिट के हुन्छ, सानो ए। यो ठुलो ए को अपोजिट के हुन्छ, सानो ए। सानो इक्वल टु कति छ त 1 छ। कति छ त 1 छ। अब पहिला हामीले चाहिँ के त यहाँ लेखिहाल्नु पर्छ। अनि गिभन अथवा हेयर लेख्दै ल, हेयर हाम्रो के दिएको छ त, एंगल बी इक्वल टु 90 डिग्री, एंगल बी इक्वल टु 90 डिग्री। त्यस्तै के छ त, ए इक्वल टु 1, सी इक्वल टु के छ त 1। अब हेर्नुस् त हाम्रो यसमा के छ त, अब तपाईको यो बेस भयो, यो हाइपोटेनियस भयो, यो बेस भयो, यो परपेंडिकुलर भयो। हाइपोटेनियस दिएको छैन त हामीले हाइपोटेनियस निकाल्दियौ हैन। के निकाल्दियौ त, हाइपोटेनियस निकाल्दियौ। लेखौ नाउ लेखौ बाई using Pythagoras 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 theorem theorem Pythagoras theorem। हाम्रो के हुन्छ त, AC को स्क्वायर, यो भनेको हाइपोटेनियस हो। AC को स्क्वायर इक्वल टु के हुन्छ, AB को स्क्वायर प्लस BC को स्क्वायर, और AC को स्क्वायर इक्वल टु AB। AB इक्वल टु कति छ त हाम्रो 1 छ, 1 को स्क्वायर। BC कति छ त 1 छ, यो पनि 1 को स्क्वायर। और हाम्रो चाहिँ के हुन्छ त, AC को स्क्वायर इक्वल टु 1 को स्क्वायर 1 को स्क्वायर 1, और AC को स्क्वायर कति भयो त 2। अब यो स्क्वायर हटाउनु भयो भने के त, के जान्छ, रुट जान्छ। सो देयरफोर AC इक्वल टु कति भयो त √2। AC इक्वल टु हाम्रो कति भयो त √2। अब हाम्रो AC भनेपछि हाम्रो यो आइसक्यो। यो हाम्रो दुईटा साइड त दिएको छ, AB साइड दिएको छ, BC साइड दिएको छ, AC साइड पनि हाम्रो आइसक्यो √2 हैन। भनेपछि हाम्रो तीनटै साइड त आइसक्यो। AB दिएको छ 1, BC दिएको छ 1 र AC हाम्रो कति आयो त √2 आयो। अब हामीले अब के निकाल्नु पर्ने हुन्छ त, यो एंगल निकाल्नु। जस्तै यो त 90 डिग्री दिएको छ, यो त 90 डिग्री दिएको छ, तर यो दुईटा एंगल कति हुन्छ त्यो त दिएको छैन। हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ त, यो एंगलहरु निकाल्नु पर्ने हुन्छ।
नाउ अब यहाँ हामीले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यो एंगलहरु निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी लेखौं जस्तै अब मैले यसको निकाल्नु पर्यो भने के हुन्छ tan a tan को फर्मुला के हुन्छ हाम्रो p/b। अब हेर्नुस् त मैले tan a यो माने कि मैले यो tan a लेखे भने यो के हुन्छ रेफरेन्स एंगल हुन्छ हैन। tan a भनेपछि के भयो रेफरेन्स एंगल भयो। रेफरेन्स एंगल अपोजिट के हुन्छ p हैन। p भने के भयो त हाम्रो bc हैन। रेफरेन्स एंगल को अपोजिट के हुन्छ p हुन्छ। p भने के भयो त bc p/b र b हाम्रो के भयो त यो हो ab और tan a इक्वल टू अब bc इक्वल टू कति छ त 1 छ। त्यस्तै यहाँबाट ab इक्वल टू कति छ त 1 हो और tan a इक्वल टू 1/1 कति हुन्छ 1 और tan a इक्वल टू अब 1 चाहिँ कति डिग्री को भ्यालु हो त 1 tan कति डिग्री को भ्यालु जस्तै tan हैन tan कति डिग्री को भ्यालु कति हुन्छ त 1 हुन्छ। त्यो हामीले चाहिँ यहाँ लेखौं tan हाम्रो चाहिँ कति डिग्री को त tan 45 डिग्री कति हुन्छ त 1 हुन्छ। सो हामी लेखौं tan 45 डिग्री tan र tan क्यान्सल सो देयरफोर a इक्वल टू कति आयो त हाम्रो 45 डिग्री। त्यस्तै अब हाम्रो चाहिँ के त यहाँ a को आयो। त्यसै हामीले कसको निकाल्नु पर्छ c को निकाल्नु पर्ने हुन्छ। a को आइसक्यो c को निकाल्नु पर्ने हुन्छ। अब त्यसपछि हामी लेखौं हाम्रो यो सुनिसक्यो अब a को आइसक्यो अब c को निकाल्दियौ। अब यो निकाल्नको लागि हामीले अगेन we know एंगल a प्लस एंगल b प्लस एंगल c इक्वल टु कति हुन्छ 180 डिग्री हैन। 180 डिग्री यसको चाहिँ सम अफ द ट्रायंगल कति हुन्छ 180 डिग्री हुन्छ। सम अफ द एंगल अफ ट्रायंगल कति हुन्छ त 1 डिग्री हुन्छ 180 डिग्री हैन। 180 डिग्री एंगल a कति छ त हाम्रो एंगल a 45 डिग्री त्यस्तै एंगल b कति छ त 90 डिग्री एंगल b 90 डिग्री प्लस एंगल c इक्वल टु 180 डिग्री और यो जोड्यो भने हाम्रो कति हुन्छ 135 डिग्री प्लस एंगल c इक्वल टु 180 डिग्री और एंगल c इक्वल टु 180 डिग्री इक्वल टु 180 डिग्री माइनस 135 सो देयरफोर एंगल c इक्वल टु कति हुन्छ त हाम्रो 45 डिग्री एंगल c इक्वल टु 45 डिग्री यहाँ लेख्दियौ हेन्स एंगल a बराबर एंगल c कति छ त 45 हो। लेख्दियौ एंगल a बराबर एंगल c बराबर 45 डिग्री र हाम्रो एउटा चाहिँ के त AC इक्वल टु कति छ त √2 आन्सर है। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर b रहेको छ। अब प्रश्न नम्बर b मा हाम्रो छ यसलाई पनि फिगर बनाएर म पहिला बनाउँछु। पहिला फिगर बनाइदिउँ b सोलुसन प्रश्न नम्बर b सोलुसन फिगर एउटा राइट एंगल ट्रायंगल को फिगर बनाइदिनु। फिगर राइट एंगल ट्रायंगल को यसमा चाहिँ के दिएको छ त तपाईको c इक्वल टु 90 डिग्री दिएको छ। c त यसलाई c लेख्दिनुस् यो c भयो c को 90 डिग्री तपाईले यसलाई m मान्दिनुस् यसलाई चाहिँ b मान्दिनुस् जले चाहिँ यसलाई b मान्नुस् चाहिँ यसलाई b मान्नुस् जले जे मान्दा नै हुन्छ। अब हेर्नुस् त यो c 90 डिग्री अब c इक्वल टु कति दिएको छ त c इक्वल टु √3/2। अब यो ठुलो c को अपोजिट के हुन्छ यो हुन्छ सानो c सो c इक्वल टु 8√3। त्यस्तै अब हेर्नु त ल b इक्वल टु कति दिएको छ त 4√3। अब यो ठुलो b को अपोजिट के हुन्छ यो b इक्वल टु 4√3 दिएको छ। अब यसो भने त यो
यो यसको अपोजिट के हुन्छ हाइपोटेनस दिएको छ हैन। यो मानौ यो परपेन्डिकुलर दिएको छ, बेस दिएको छैन त बेस हामीले निकाल्नु पर्ने हुन्छ। सो पहिले लेखौ हेयर एंगल C इक्वल टू 90 डिग्री, त्यस्तै B इक्वल टू 4√3, C इक्वल टू 8√3 by using Pythagoras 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 theorem Pythagoras theorem हाम्रो चाहिँ फर्मुला के छ AB को स्क्वायर इक्वल टू हैन यो दुईटै जोड्नु पर्छ AC को स्क्वायर प्लस BC को स्क्वायर हाम्रो AB को भ्यालु कति दिएको छ त 8√3 को स्क्वायर इक्वल टू AC भनेको 4√3 को स्क्वायर प्लस BC को BC स्क्वायर और अब BC स्क्वायर मैले यता लेख्छु BC स्क्वायर को BC स्क्वायर यसबाट यो घट्छ 8√3 को स्क्वायर माइनस 4√3 को स्क्वायर घट्छ और BC को स्क्वायर इक्वल टू अब हेर्नुस् त यो स्क्वायर 8 को पनि हो 8 को स्क्वायर कति हुन्छ 64 इन्टु यो स्क्वायर √3 को पनि हो स्क्वायर गर्छ रुटलाई क्यान्सल गर्छ 3 माइनस यो 4 को स्क्वायर हो 4 4 जा 16 इन्टु 3 को स्क्वायर 3 √3 को स्क्वायर 3 और BC को स्क्वायर कति हुन्छ अब 6 4 3 4 जा 12 अनि 6 3 जा 18 3 4 जा 12 6 3 जा 192 माइनस कति हुन्छ त 48 और BC को स्क्वायर इक्वल टू अब घटाइदिनुस् कति हुन्छ यो 12 बाट 8 घट्छ 4 त्यस्तै यो बन्छ तपाईको कति त 8 बाट 4 घट्यो 4 यो 1 को 144 और BC को स्क्वायर 144 कतिको त 12 को स्क्वायर सो देयरफोर BC इक्वल टू स्क्वायर क्यान्सल BC इक्वल टू 12 हाम्रो यो BC इक्वल टू कति भयो त 12 भयो। अब चाहिँ फेरि हामी के लेखौं नाउ अब हामीलाई कसको भ्यालु चाहियो त यो B को निकाल्दिनुस् tan B अब मैले यो B लेखे भने यसको अपोजिट के हुन्छ परपेन्डिकुलर हुन्छ परपेन्डिकुलर tan हैन यो मैले B लेखे भने यो B भनेको रेफरेन्स एंगल भयो रेफरेन्स एंगल अपोजिट के हुन्छ परपेन्डिकुलर को AC फर्मुला के हुन्छ P/B P भनेको यो भयो B भनेको हाम्रो चाहिँ के हो त यो BC और tan B इक्वल टू AC हाम्रो कति छ त AC 4√3 बाइ BC इक्वल टू आयो त 12 यसले काट्छ और tan B इक्वल टू यसले काट्यो भने अब कति हुन्छ √3/3 4 3 जा 12 हैन और tan B इक्वल टू अब यसलाई म के गर्छु √3 लाई हैन को √3 यसलाई मैले अब √3 इन्टु √3 इन्टु 3 √3 इन्टु √3 के हुन्छ 3 हुन्छ √3 इन्टु √3 को स्क्वायर रुटलाई हटायो भने कति हुन्छ 3 हुन्छ यसलाई यस्तो √3 छ अब √3 कति हुन्छ √3 को स्क्वायर हुन्छ अनि अब फेरि यता मैले अब √3 अब यो स्क्वायर के गर्छु रुटलाई क्यान्सल गर्छ कति 3 यतिकै आयो हैन त्यही भएर यसलाई चाहिँ यसरी गर्नुपर्छ अब यो क्यान्सल और tan B इक्वल टू कति भयो त यसलाई क्यान्सल भने 1/√3 अब 1/√3 भने कसको हो त tan कतिको भ्यालु हो त tan B इक्वल टू 1/√3 कतिको भ्यालु हो त tan 30 को tan 30 डिग्री सो tan क्यान्सल सो देयरफोर B इक्वल टू कति त 30 डिग्री
हैन। यो b इक्वल टु कति डिग्री आयो 30 डिग्री आयो। अब हामीले यसको निकाल्दियौ। अब म यसको यता गर्दिन्छु ल। यसै अट्छ यहाँ अट्छ। अब नाउ अगेन यहाँ अब यहाँ ठाउँ पुग्दैन, यहाँ गरिदिरहेको छु। अगेन वी नो KNOW नो एंगल A प्लस एंगल B प्लस एंगल C इक्वल टू 180 डिग्री। एंगल A को एंगल A प्लस एंगल B कति आयो त 30 डिग्री प्लस एंगल C इक्वल कति छ त इक्वल टू 90 डिग्री इक्वल टू 180 डिग्री। तपाईहरुले यहाँ और लेख्नु ल, यहाँ और है। एंगल A प्लस कति हुन्छ हाम्रो 120 डिग्री इक्वल टू 180 डिग्री और एंगल A इक्वल टू 180 डिग्री माइनस 120 डिग्री। सो देयरफोर एंगल A इक्वल टू 60 डिग्री भयो। अब म हेन्स गर्दिन्छु। अब म यता हेन्स गर्दिन्छु। हेन्स एंगल A इक्वल टू 60 डिग्री एंगल B इक्वल टू 30 डिग्री र हाम्रो चाहिँ के त BC इक्वल टू 12 सेन्टिमिटर। यति चाहिँ हाम्रो के भयो त आन्सर। Similarly, questions number C। अब हेर्नु त यहाँ BC भनेको छ हैन। B र C कसको अपोजिट हो? A को हैन। अब बुकको आन्सरमा के छ? A इक्वल टु दिएको छ हैन। BC लेख्नु चाहिँ यहाँ लेख्नु जे लेखे नि हुन्छ। नाउ क्वेशन्स नम्बर C। सोलुसन। क्वेशन्स नम्बर C सोलुसन। यसको पनि फिगर बनाउँछु। फिगर बनाएर गर्नु हो भने सजिलो हुन्छ। अब यसमा हेर्नु त के दिएको छ? यसमा पनि C इक्वल टु 90 डिग्री छ। यसलाई पनि C मान्दिनुस्। यो C भयो। यसलाई A मान्नुस्। यसलाई B मान्नुस्। अब C इक्वल टु 90 डिग्री छ भने यो A को अपोजिट यो हुन्छ यो A इक्वल टु कति दिएको छ त 10√3 10√2 छ 10√2। त्यस्तै अब B छ। यो ठुलो B को अपोजिट यो हुन्छ B सानो B इक्वल टु 10√2 छ। अब हाम्रो हेर्नुस् त यो दिएको छ यो निकाल्नु पर्छ यानी कि हाइपोटेनियस। पहिले यहाँ हेयर एंगल C इक्वल टु 90 डिग्री। त्यसपछि B इक्वल टु 10√2 त्यस्तै A इक्वल टु एकैछिन ल त्यही हो 10√2 नै छ। B यो 10√2 यो पनि 10√2 नै छ। सेम टु सेम छ। A 10√2 B 10√2। अब हामी लेखौँ बाइ युजिङ PYTHAGORES Pythagoras theorem we get हाम्रो चाहिँ के हुन्छ त AB को स्क्वायर इक्वल टु AC को स्क्वायर प्लस BC को स्क्वायर और AB को स्क्वायर इक्वल टु AC कति छ त 10√2 को स्क्वायर प्लस यो पनि 10√2 को स्क्वायर और AB को स्क्वायर कति हुन्छ 100 10 को स्क्वायर 100 अनि यो इन्टु 2 प्लस यो पनि 10 को स्क्वायर 100 इन्टु 2 और AB को स्क्वायर इक्वल टु 200 प्लस यो पनि 200 और
AB को स्क्वायर इक्वल टू कति त 400 और AB को स्क्वायर 400 भने कति त 20 को स्क्वायर 20 को स्क्वायर हैन स्क्वायर स्क्वायर क्यान्सल सो देयरफोर AB इक्वल टू कति त 20 AB इक्वल टू 20 अब हाम्रो यो पनि निस्किसक्यो अब हामीले के निकाल्ने त एंगल निकाल्ने नाउ tan के लेख्ने ए लेख्ने कि बेला म ए लेखिदिन्छु ल tan A इक्वल टू tan A अब यो A भयो भने परपेन्डिकुलर कुन हुन्छ यो हुन्छ यसको अपोजिट परपेन्डिकुलर BC बाइ B भनेको यो हुन्छ AC tan A इक्वल टू कति BC को भ्यालु कति हो BC को भ्यालु 10√3 10√2 बाइ 10√2 और tan A इक्वल टू कति हुन्छ क्यान्सल भएर 1 tan A इक्वल टू 1 भने कतिको भ्यालु त tan 45 को tan 45 सो देयरफोर A इक्वल टू tan क्यान्सल A इक्वल टू कति त 45 डिग्री A इक्वल टू हाम्रो कति त 45 डिग्री हाम्रो A को आइसक्यो भने अब यसको पनि निकाल्दियौ again we know angle A plus angle B plus angle C equal to 180 degree angle A कति छ त 45 plus B equal to कति दिएको छ त B दिएको छैन angle B को B plus C angle C कति दिएको छ त हाम्रो angle C 90 degree equal to 180 degree और अब यो दुईटा जोड्यो भने कति हुन्छ angle B plus 135 equal to 180 degree और angle B equal to 180 degree minus 135 degree और angle B equal to कति त 45 degree यहाँ hence लिख दिउँ hence angle A equal to angle B equal to कति त 45 degree र हाम्रो चाहिँ के त AB equal to 20 आन्सर यसरी हामीले चाहिँ के त गर्न सक्छौं त्यस्तै हाम्रो प्रश्न नम्बर D मा हाम्रो रहेको छ लास्ट प्रश्न रहेको छ प्रश्न नम्बर D प्रश्न नम्बर D सोलुसन प्रश्न नम्बर D मा हाम्रो यसको पनि फिगर यता म बनाइदिन्छु प्रश्न नम्बर D मा हाम्रो के छ यहाँ A इक्वल टु 90 डिग्री भनेको छ A इक्वल टु 90 डिग्री त्यही भएर हामी यसलाई A मान्दियौ यो हामीले के त यसलाई A मान्दियौ अब यसलाई B मान्दियौ यसलाई C मान्दियौ अब हाम्रो B इक्वल टु दिएको छ त 6√2 B यसको अपोजिट के हुन्छ यो B इक्वल टु 6√2 त्यस्तै अब हाम्रो चाहिँ के त A भनेपछि यो ठुलोको अपोजिट यो हुन्छ सानो A इक्वल टु कति छ त 12 छ 12 अब यहाँ लेखौं हामीले here angle A equal to 90 degree त्यस्तै B equal to 6√2 र A equal to 12 छ now we know by using Pythagoras theorem theorem we get हाम्रो चाहिँ के हुन्छ त यो BC को स्क्वायर इक्वल टु AC को स्क्वायर प्लस AB को स्क्वायर और BC
BC हाम्रो कति दिएको छ त 12 12 को स्क्वायर AC हाम्रो कति छ त 6√2 को स्क्वायर र AB को AB नै भयो AB को स्क्वायर और यो कति हुन्छ त 144 6 को स्क्वायर कति हुन्छ 36 इन्टु स्क्वायर यो स्क्वायरले के गर्छ रुटलाई क्यान्सल गर्छ 2 प्लस AB को स्क्वायर और AB को स्क्वायर इक्वल टू 144 माइनस 36 टू कति हुन्छ 72 और AB को स्क्वायर इक्वल टू कति हुन्छ त घटाउनुस् तपाईहरुको कति हुन्छ 2 अनि यो चाहिँ 72 नै भयो 72 नै भयो और AB को स्क्वायर इक्वल टू यसलाई चाहिँ रुट मा राख्दियौ यसलाई रुट हटाएर यता रुट लेखौं और AB इक्वल टू अब यो चाहिँ कति हुन्छ त भन्दाखेरि 6 into 6 into 2 6 is 36 36 to 72 और AB equal to 666 को स्क्वायर into 2 so therefore AB equal to स्क्वायर वाला कहाँ आउँछ बाहिर आउँछ यो चाहिँ भित्रै बस्छ फेरि लेखौं नाउ अब हाम्रो यहाँ यो आइसक्यो भने के त अब एंगल निकाल्दै नाउ tan अब यो b लेख्नु त b tan b इक्वल टू अब हामी b लेख्यो भने परपेंडिकुलर यो हुन्छ AC र b हाम्रो यो हुन्छ AC by AB tan b इक्वल टू tan b AC को भ्यालु कति छ त हाम्रो AC को 6√2 by AB को भ्यालु पनि 6√2 और tan b इक्वल टू यो कट छ कति भयो 1 tan b इक्वल टू tan 1 कति को भ्यालु हुन्छ tan 45 को हाम्रो अब tan क्यान्सल b इक्वल टू कति त 45 डिग्री b इक्वल टू 45 डिग्री भयो फेरि अब लेखौं अगेन we know angle A plus angle B plus angle C equal to 180 degree अब angle A equal to 90 degree छ angle B equal to 45 degree plus angle C equal to 180 degree यो दुईटा जिरो हाल्नु कति हुन्छ हाम्रो 135 डिग्री हुन्छ प्लस एंगल C इक्वल टू 180 डिग्री और एंगल C इक्वल टू 180 डिग्री माइनस 135 डिग्री सो देयरफोर एंगल C इक्वल टू कति हुन्छ त 45 डिग्री hence angle के त angle B equal to angle C equal to 45 degree हाम्रो के त AB equal to 6√2 answer so class 8 students हाम्रो यो एक्सरसाइज सक्यो अब म 7.2 को एक्सरसाइज को म अर्को भिडियोमा लिएर आउँछु हस्त धन्यवाद थ्यांक्स फर वाचिङ एन्ड भिडियो नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गर्नु होला अनि भिडियो कस्तो लाग्छ भिडियोलाई शेयर गर्नु होला हस्त धन्यवाद।